यो भजन गाउँदै हामी यीशु प्रभुको विवाहको यो रमाहाटमा हामी प्रवेश गर्दैछौँ। हामी सबै मिलेर यो भजनलाई गाउँ, प्रभुको महिमा हामी गाउँदैछौँ है, सबै मिलेर। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ अनि आजको विवाह कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई आजको यो दिनमा धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरले विगतका लामो समयदेखि हाम्रा छोराछोरीले प्रार्थना गर्नुभयो, खुट्टा टेक्नुभयो। आज तपाईँले हामीलाई यो खुसीको क्षणमा ल्याउनु भयो र आजको हाम्रो विवाह कार्यक्रमलाई हामी सुरुदेखि अन्तिमसम्म तपाईँ प्रभुको चरणमा समर्पण गर्छौँ। वचन बोल्ने तपाईँको छोरालाई अनि विवाहमा करान बन्ने तपाईँको छोरालाई तपाईँको चरणमा हामी समर्पण गर्छौँ र क्वायर टिमलाई पनि तपाईँको हातमा हामी ल्याउँदछौँ। प्रभु, यी सबै कुराले तपाईँ परमेश्वर पितालाई महिमा भएको होस् पनि हामी बिन्ती गर्दछौँ। जति टाढो नजिकबाट आउनुभयो, सुरक्षा साथ ल्याउनु भयो, तपाईँ परमेश्वरलाई धन्यवाद। हाम्रो बाँकी कार्यक्रम तपाईँ परमेश्वर पिताको हातमा हामी समर्पण गर्दै बिन्ती प्रार्थना आशिष माग्छौँ। उद्धारकर्ता येशू प्रभुको उच्चनी पवित्र नाम। पुरुष गाएर आजको हाम्रो गाउनेछौँ। आउनुहोस्, महिमा दिनेछु। उहाँलाई हामी उचाल्नेछौँ। उहाँ सबैभन्दा माथि हुनुहुन्छ, उहाँलाई आदर दिनेछौँ। एकसाथ प्रभु महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु।
प्रेम गर्नुभयो अनि हामीलाई वास्ता गर्नुभयो आफैलाई क्रुसमा बलि हुन दिनुभयो हालेलुया यो प्रेम पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ धन्यवाद छ प्रभु जो तपाईँलाई प्रेम हामीले पाएका छौँ त्यो प्रेम तपाईँको पनि अगापे तपाईँलाई प्रेम हामीमा छ धन्यवाद छ यो तपाईँले हाम्रो लागि वास्ता गर्नुभएको लागि धन्यवाद शब्द र हृदयका ध्यान हालेलुया आज यो दिनमा जस्तै हामी एउटा पवित्र विवाहमा आएका छौँ हालेलुया थ्यांक यू लॉर्ड येशू बाबा का नाम तपाईँको अनुग्रह तपाईँको आशिष प्रशस्त गरी प्रत्येकमाथि हालेलुया तपाईँको येशू बाबा का नाममा हामी बिन्ती गर्छौँ अनि हामी प्रार्थना गर्दछौँ घोषणा गरेका छौँ हालेलुया तपाईँ साँचो सत्य अनि जिउँदो परमेश्वर पिता तपाईँको अगुवाई हाम्रो बीचमा आज हाम्रो बिचमा तपाईँको उपस्थिति राखिदिनुहोस् हामी बिन्ती गर्दछौँ अनि हामी प्रार्थना गर्दछौँ हालेलुया येशू बाबा तपाईँको नाममा हामी बिन्ती गर्छौँ अनि हामी प्रार्थना गर्दछौँ हालेलुया महिमा सम्मान सबै प्रभु अगुवाई सबै कुराको अधिकार तपाईँ स्वर्गमा विराजमान परमेश्वर बुवालाई हामी समर्पण गर्दछौँ येशू ख्रीष्टको नाममा आमेन। स्तुति प्रशंसा अनि हामीले पढाइसकेका छौँ हामी निर्धारित समयभन्दा धेरै नै हामी अगाडि गइसकेका छौँ त्यसकारणले हामी तुरुन्तै हामी दुलहीको निम्ति हाम्रा क्वायर टिमका नानीहरूले 191 को भजन गाउनुहुनेछ र हाम्रो दुलही आउनु भइसकेपछि तपाईँ हामी चाहिँ उड्दिन्छौँ हामी उठ्छौँ हामी बसेका ठाउँबाट जब उहाँहरूले गाउनुहुन्छ हाम्रो दुलहीको जब आगमन हुन्छ त्यसपछि हामीले उठेर उहाँलाई एकदम शोभनीय हामी वातावरण हामी बनाउँछौँ हुन्छ यो समय हाम्रा क्वायर टिमका नानीहरूलाई हाम्रो दुलहीको आगमन अब हुन्छ हामी हाम्रो दुलही हाम्रो मेन गेटबाट आउनुहुनेछ दुलहीको आगमन सँगसँगै हामी बसेको ठाउँबाट उठ्नेछौँ हुन्छ हाम्रो दुलही आइसक्नु भएको छ हामी बस्न सक्छौँ र हामी अब लगत्तै हामी स्वागतको भागमा आइसकेका छौँ हजुरहरूलाई धन्यवाद हाम्रो दुलही आइसक्नु भएको छ हामी दुलही आइसकेपछि मात्रै हामी स्वागतको कार्यक्रमलाई अगाडि बढाउँछौँ भनेर मैले अघि स्वागतको भाग मैले भनिनँ जति पनि टाढा नजिकबाट हाम्रा दुला र दुलहीले निम्तो दिएर आउनुभएका हाम्रा आमन्त्रित पाहुनाहरूलाई अनि हाम्रा अग्रज पास्टर एल्डर डिकन हाम्रा सम्पूर्ण मण्डली परिवार नानीहरूलाई अहिले यो समय अभिवादन जय मसीह साथै नमस्कारहरूलाई हजुरहरूलाई एकदमै स्वागत छ हजुरहरूले उहाँहरूको निम्तोलाई स्वीकारेर आउँदिनु भयो एकदमै धन्यवाद छ हजुरहरूलाई अब हामी ढिलो नगरिकन हामी वचन पाठ गर्नेछौँ यो हाम्रो वचन पाठ चाहिँ हाम्रा छोरी बिनु राईले गर्नुहुनेछ अनि म उहाँलाई अगाडि बढाउँछु र उहाँले वचन पाठ गर्नुहुनेछ
हुन्छ जय मसीह। परमेश्वरको वचनमा यसरी लेखिएको छ उत्पत्ति 1:27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यसरी नै उत्पत्ति 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेला तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। हुन्छ, छोरी विनितालाई धन्यवाद। र यो वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। र हामी फेरि लगातार जान्छौँ। फेरि पनि वचनको पाठ छ। म यो समय चाहिँ विकास सुनुवार। आज यस पवित्र विवाहमा दुला र दुलही दुवैको तर्फबाट निमन्त्रणा पाएर आउनुभएको सम्पूर्णजनालाई मेरो तर्फबाट जय मसीह र नमस्कार। म यो पवित्र धर्मशास्त्र बाइबलबाट केही वचनको खण्डहरू पाठ गर्न जाँदैछु। एफिसी 5:22 र 23ले यस्तो भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। त्यसै गरेर म 28देखि 33सम्म पनि पाठ गरिदिन्छु। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। र हामी लगातार जान्छौँ। हाम्रो यो समय भनेको चाहिँ विवाहको सन्देश। हामी धर्मशास्त्र बाइबलबाट, परमेश्वरको वचनबाट हामी हाम्रो आदरणीय पास्टर अजय शाह भाइबाट हामीले सुन्नेछौँ। म उहाँलाई बोलाउँछु स्टेजमा, हाम्रो पास्टर अजय भाइलाई। सबैजनालाई जय मसीह र साथै नमस्ते पनि। तपाईँहरू सबैजनालाई विशेष गरी आजको यो पवित्र विवाह कार्यक्रममा स्वागत भन्न चाहन्छु। र अघि नै हाम्रो आदरणीय प्रेम दाईले स्वागत गरेर गइसक्नु भएको छ। विशेष गरी आजको यो पवित्र विवाहमा हाम्रो आदरणीय वरिष्ठ पास्टर सामुएल दाई यो ठाउँमा आउनुपर्ने थियो, तर उहाँको शारीरिक अस्वस्थको कारणले गर्दाखेरि आज उहाँ आउन सक्नु भएन। कतिजनाले थाहा पाइसक्नु भएको होला र कतिजनालाई थाहा छैन किन पास्टर दाई आउनु भएन भनेर। उहाँ चाहिँ शरीरमा अस्वस्थ भएको कारणले गर्दाखेरि आउन सक्नु भएन, अनि उहाँले चाहिँ मलाई पठाउनु भएको छ। र म आशा गर्छु तपाईँहरूले जसरी आज यो पवित्र विवाहमा परमेश्वरको जुन वचन सुन्नुहुन्छ र विशेष गरी आजको हाम्रो नयाँ दुल्हा र दुल्हीको लागि साथसाथै यहाँ जति पुरानो भए तापनि है, जति सुकै वर्षको भए तापनि यो आजको वचन सबैजनाको लागि र साथसाथै जतिजनाले चाहिँ भविष्यमा विवाह गर्न सोच बनाइराख्नु भएको छ अनि उहाँहरूको लागि पनि हो यो परमेश्वरको जीवित वचन। र म आशा गर्छु जसरी परमेश्वरको वचन तपाईँहरूले सुन्नुहुनेछ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुहुनेछ भनेर। र विशेष गरी हाम्रो आदरणीय बहिनी र हाम्रो भाइले परमेश्वरको जीवित वचनबाट उहाँहरूले पढेर गइसक्नु भएको छ। र जब तपाईँ र हामीले हेर्छौँ भने वास्तवमा विवाहको बारेमा
हामी जतिसुकै कुरा गरे तापनि त्यो एकदमै कम नै हुनेछ। तर मैले कोसिस गर्छु एकदमै सक्दो छोटो मिठो एकदमै परमेश्वरको जीवित वचनबाट केही कुराहरू तपाईँहरूलाई चाहिँ आज सल्लाहसहित र हामी सबैजनालाई जतिजना छौँ हामी त्यो सबैजनाको लागि चाहिँ यो परमेश्वरको वचन हुनेछ। जब हामी परमेश्वर बाइबलमा जब तपाईँ र हामीले हेर्छौँ भने विवाह पहिलोचोटि चाहिँ परमेश्वर स्वयं आफैले सुरु गर्नुभएको कुरा हो है। विवाह आज जब तपाईँ र हामीले हेर्छौँ भने संसारभरि तपाईँ जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै देशमा चाहिँ तपाईँ जानुहोस्, जुनसुकै भाषा बोल्ने व्यक्तिहरूको बिचमा जानुहोस्, विवाह चाहिँ एकदमै आदरणीय हुन्छ। अनि जुनसुकै ठाउँमा तपाईँ गए तापनि त्यहाँको व्यक्तिहरूले विवाहित जोडीलाई जब यो श्रीमान श्रीमती हो भने चाहिँ त्यसलाई एउटा छुट्टै मान्यता दिएको हुन्छ है। र यी अवस्थामा जब तपाईँ र हामीले हेर्छौँ भने परमेश्वरले यो विवाहलाई चाहिँ सुरु गर्नुभएको कुरा चाहिँ प्रिय, जब तपाईँ र हामीले हेर्छौँ भने जब परमेश्वरले संसार र संसारमा भएको यावत थोक सृष्टि गर्नुभयो र उहाँले ती सबै कुरा हेर्नुभयो र ती सबै एकदमै असल थिए र ती असल कुराबाट नै परमेश्वरले चाहिँ मानव जातिको लागि सबै कुरा सृष्टि गरिसके पछाडि पहिलोचोटि परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको कुरा चाहिँ प्रिय तपाईँ र हामीले हेर्दछौँ। र जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो अनि सबै थोकको जिम्मेवारी परमेश्वरले आदमलाई दिनुभएको थियो। अनि आदम जब तपाईँ र हामीले हेर्छौँ भने प्रिय बगैँचामा रेखदेख गर्नको लागि र सबैलाई के नाउँ दिँदो रहेछ भनेर अनि ती सबै कुराको लागि चाहिँ परमेश्वरले आदमलाई त्यो ठाउँमा राख्नुभयो। तर त्यहाँ आदमको लागि सुहाउँदो जोडी थिएन, आदमको लागि सुहाउँदो जोडी थिएन। त्यहाँ सबै थोक थियो तर आदमको लागि चाहिँ सुहाउँदो जोडी नभएको कुरा चाहिँ तपाईँ र हामीले पाउँछौँ। अनि आदम चाहिँ एक्लो थियो एकदमै। जब तपाईँ र हामीले हेर्छौँ भने सबै कुरा भएर पनि हेर्नुहोस् है, यो सारा संसारमा मानिसलाई सबै थोक भएर पनि तर जब ऊ एक्लै हुन्छ अनि एकदमै निराश हुन्छ। अनि बाइबलले चाहिँ तपाईँ र हामीलाई बताउँदछ, अघि नै हाम्रो बहिनीले पढ्नुभएको थियो त्यही पदलाई म दोहोऱ्याउन चाहन्छु। फेरि परमप्रभु परमेश्वरले उत्पत्ति 2:18 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। आमेन। परमेश्वरले मानिसलाई एक्लो है, जब तपाईँ र हामीले यहाँ हेर्छौँ आदरणीय आजको हाम्रो भाइ शिशिर भाइको लागि चाहिँ परमेश्वरले एकदमै असल सुहाउँदो जोडी बहिनी अम्बिका बनाउनु भएको छ र वचनको सेवकाई सँगै पछाडि हामीले उहाँहरूलाई चाहिँ पवित्र करारमा चाहिँ हाम्रो आदरणीय पास्टर यहाँ तयारी भएर बसिराख्नु भएको छ उहाँहरूलाई दुईजनालाई एक जोडी बनाउनको लागि। आमेन। र तपाईँ र हामी यहाँ चाहिँ आज साक्षीको रूपमा यहाँ भेला भएका छौँ र यो उपस्थितिमा। र जब तपाईँ र हामीले हेर्छौँ भने यो एक्लोपनलाई आज यो संसारमा तपाईँ र हामीले हेऱ्यो भने हाम्रो फेसबुकमा कतिजनालाई त 5,000 3,000 2,000 यति धेरै साथीहरू हुन्छ। मनाङको गुरुङ ओखलढुङ्गाको राई, मनाङको गुरुङ ओखलढुङ्गाको राई, मेरो अभिवादन छ यहाँहरू सबैलाई। आज मेरो पछाडि दुईजना दोस्रो विशेष व्यक्ति बसिराख्नु भएको छ र मेरो अगाडि आजको दिनको तेस्रो विशेष व्यक्ति बसिरहनु भएको छ र पहिलो विशेष व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। र यहाँ अग्रजहरूलाई म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले जुन जिम्मेवारी मलाई दिनुभयो। अब म जिम्मेवारीलाई निभाउन लागिरहेको छु। विशेष गरी यहाँनिर धारापानी मनाङ 3 बस्ने सर्वजन गुरुङ र मनखुसी गुरुङको नाति, मुक्ति गुरुङ र चन्द्रकली गुरुङको छोरा शिशिर गुरुङ र मोलुङ 2 ओखलढुङ्गा बस्ने आशाध्वज राई र जसमया राईको नातिनी
मेघबहादुर राई र पानसरी राईको छोरी अम्बिका राई बीच हुन गइरहेको विवाहमा पाल्नुभएका आदरणीय पास्टरज्यू, अगुवा, नातागोता, निम्तालु, जन्ती, मण्डली परिवार लगायत सम्पूर्णमा म खडुका चर्चको पास्टर सँगसँगै दुलहीको काकाको तर्फबाट अभिवादन, जय मसीह, नमस्कार, सेवा, छोजोले के भन्नुहुन्छ थाहा छैन है, लिनुहोस्, स्वीकार्नुहोस् मेरो अभिवादन। र यहाँ परमेश्वरको वचन हामी सुनिसकेका छौँ, तरै पनि म हिब्रू 13 को 4 पद म पढेर अगाडि बढ्न चाहन्छु। यसरी लेखिएको छ, परमेश्वरको वचनले भन्दछ, सबैको बीचमा विवाह चाहिँ आदरणीय होस् र वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेर लेखिएको छ। र यो करार बाँध्नुको निम्ति प्रार्थना गरिदिनको निम्ति आदरणीय सहपास्टर आशा मण्डलीका हाम्रो टेकनारायण श्रेष्ठज्यूलाई अगाडि आएर प्रार्थना गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउन सक्छौँ। आज खुसीको दिन होइन? हुन्छ, हामी सबैले आफ्नो शिरहरू झुकाउँ र परमेश्वरसँग हामी प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर दिनमा तपाईँ परमेश्वरले यो विशेष कार्यक्रममा हामीलाई यो सहभागी हुने मौका दिनुभएको छ। धन्यवाद छ प्रभु, किनभने तपाईँ परमेश्वरले नै प्रभु विवाहको सुरुवात गर्नुभयो र अहिलेसम्म पनि यो विवाहले निरन्तरता पाउनुको कारण पनि त्यही हो कि यो तपाईँ परमेश्वरको काम हो। हे परमेश्वर, तपाईँलाई धन्यवाद दिँदै आजको यो विवाहको सम्पूर्ण कार्यक्रमलाई र अब बाँकी त्यो करारको कार्यक्रमलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु, आज बाँधिएका ती करारहरू, ती बोलिएका हरेक शब्दहरूमा प्रभु दुल्हा र दुलहीको बिचमा गरिएका ती बाचाहरूमा प्रभु तपाईँ परमेश्वर र हामी मण्डली साक्षी छौँ र हामी यस मण्डलीका र आफन्तहरू साक्षी छौँ र यो कुरालाई याद गर्दै यो अनन्तसम्म रहने यो प्रेममा तपाईँ परमेश्वरले यो दुई जोडीलाई तपाईँले डोर्याउनुहोस्। धन्यवाद प्रभु, आफ्नो दासलाई जुन विवाहको करारमा प्रवेश गराउँदै हुनुहुन्छ उहाँलाई तपाईँ पवित्र आत्मा परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र प्रभु यसलाई सम्पन्न गर्नको लागि तपाईँ परमेश्वरकै ज्ञान, बुद्धि र विवेक दिनुहोस्। धन्यवाद प्रभु। अब बाँकी सम्पूर्ण भागहरूलाई हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद हाम्रो अग्रजलाई। हाम्रो प्रार्थना विशेष गरी अहिले म दुलहालाई एउटा प्रश्न म सोध्दछु, किनभनेदेखि यहाँ साक्षीले पनि सुन्नुपर्छ है। एउटा प्रश्न सोध्न चाहन्छु। सबैले सुन्ने गरी हजुरले उत्तर दिनुहोला। एउटै शब्दमा मात्रै दियो भए पनि बेस नै हुन्छ। दुलहा शिशिर, हामी विशेष गरी यहाँनिर प्रश्न सोधिरहेको छु ल तपाईँलाई। पहिले चाहिँ हाम्रो भाइलाई कि बहिनीले सोधौँ भनिरहेको छु। यहाँनिर भाइलाई नै म सोध्न चाहन्छु। दुलहा शिशिर, अम्बिका तपाईँको हुनेवाला पत्नी बाहेक अरू स्त्रीलाई वैवाहिक सम्बन्धको लागि के तपाईँले प्रेम गर्नुभएको छ? छैन। ल, उहाँले छैन भन्नुभयो। अब यही प्रश्न म दुलहीलाई पनि म सोध्न चाहन्छु। दुलही अम्बिका, अब हुनेवाला तिम्रो पति शिशिर बाहेक अरू पुरुषलाई वैवाहिक सम्बन्धको लागि के तपाईँले प्रेम गर्नुभएको छ? छैन। ल, उहाँहरूले यो एकदमै भन्नुभयो। अर्को प्रश्न पनि म यहाँ सोध्नु पर्यो। भाइलाई म सोध्छु अथवा दुलहालाई। दुलहा शिशिर, के तपाईँले अम्बिकालाई स्वेच्छाले नै यो आफ्नो वैवाहिक पत्नी बनाउनको निम्ति चाहनु भएको हो कि कसैको ललै फकैमा कर्कापमा भन्छ नि त्यस्तो? आफ्नै इच्छाले। एकदमै राम्रो। अब म बहिनीलाई पनि अथवा छोरीलाई पनि म प्रश्न गर्दछु। दुलही अम्बिका, के तपाईँले
शिशिरसँग सोही सालले नै आफ्नो जीवनको वैवाहिक पति बनाउन लाग्नु भएको हो कि कसैको कर्कापा हो? आफ्नै इच्छामा। ल ठुलो ताली बजाउन सक्छौ। उहाँहरू पास हुनुभएको छ पहिलो जाँचमा है। अब यहाँनिर सबै कुराहरू भइसकेको छ। अब बाँकी अब छोटो छोटो गरी अगाडि बढौँ। थुप्रै प्रश्न छ, अब धेरै नगरौँ, यो गर्न नै हुन्छ उहाँहरूले, किनभने हिजो पनि हामीले यो सबै कुराहरू भनिसकेका सोधिसकेका हो। अब हजुरहरू अब बस्नुहोस् किनभनेदेखि यहाँनिर दुलहा र दुलहीले त जाने कुरा पनि गर्नुभयो, लाने पनि कुरा गर्नुभयो, तर यहाँ दुलहा पक्षका अभिभावकहरूलाई म उभिदिनको निम्ति अनुरोध गर्दछु। दुलहा पक्षको आमा हुनुहुन्छ, मामा हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँलाई माइक्रोफोन पुऱ्याइदिनु भयो भने अलिकति म एउटा प्रश्न सोध्नुपर्ने हुन्छ है। तयार हुनुहुन्छ होला? यहाँनिर भाइ शिशिरले बहिनी अम्बिकालाई त बाँच्छु भन्छ, अम्बिका पनि जान्छु भन्छ हो। यता पो सोध्नु पर्ने हो फेरि हजुरहरूले यहाँ अम्बिकालाई बुहारीको रूपमा स्वीकार्ने कि नस्वीकार्ने यहाँ सोध्नुपर्ने हुन्छ। त्यसो भए कारणले गर्दाखेरि आमा हुनुहुन्छ नि हजुर, म हजुरलाई यतैबाट प्रश्न गरेँ। अब हजुरहरूले यो नानी अम्बिकालाई अथवा ओखलढुङ्गेली चेलीलाई हजुरहरूको यो मनाङमा बुहारी बनाउनुको निम्ति तयार हुनुहुन्छ? हजुर तयार छु। ल उहाँ पनि तयार हुनुहुँदो रहेछ। लानेले पनि लाने रे, जाने पनि जानेले है, सबै भइसक्यो। अब दिनेले दिने कि नदिने हो। यहाँ दुलहीको अभिभावक यता हुनुहुन्छ अनि हाम्रो छोरी अम्बिका त शिशिर भाइसँग पो जान्छ भन्छ हो। अब के गर्ने होला हामीले है। यहाँनिर म प्रश्न गर्छु हजुरलाई है त। अब हजुरले यो भाइ शिशिरलाई ज्वाइँ बनाउनको निम्ति अम्बिका छोरी दिएर ज्वाइँ बनाउनको निम्ति तयार हुनुहुन्छ? तयार छु। ल सबैबाट पास भयो है। ल तयार हुनु, धन्यवाद, बसिदिनु होला। यसो पनि यहाँनिर मामा र आमालाई चाहिँ अगाडि निम्ताउनु पर्यो कि। अब तिनै त भन्नुभयो यसो हाम्रो दुलहाको दाहिने हातमा दुलहीको दाहिने हात यसो थम्माइदिनुहोस् न है, अनि अगाडि बढौँ के अरे। आमा र मामा आइदिनु भयो हुन्छ मेरो विचारमा। थुप्रै हुनुहुन्छ तरै पनि यतापट्टि आउनुहोस् त। दाहिने हात यता दुईजनाले राखिदिनुहुन्छ। पक्रिनुहोस् है झ्याप्पै माथि ल्याएपछि हो, त्यसरी छ्याप्पै पक्रिने छ्याप्पै। ओके ल, हामी ठुलो ताली बजाउँछौँ है त। यहाँ आमा र मामाले हात यहाँ दिइसक्नु भएको छ। धन्यवाद। हजुरहरू गएर आफ्नो स्थानमा बसिदिनु होला। हात नछोड्नुहोस् है केही समय है त। अब उहाँहरूलाई माइक्रोफोन दिनको निम्ति म अनुरोध गर्दछु है त। हात पक्रिनु भएको छ। यहाँनिर के भनेको छ भनेदेखि विशेष गरी म तपाईँहरूलाई एउटा करार पत्र चाहिँ दिनु पऱ्यो क्या। यताको नानीले पढ्नको निम्ति यसरी देखाउनु होला। त्यो अघि नै पनि पद आएको छ। सुसमाचार युहन्ना 3:16 के भन्छ भनेदेखि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यहाँनिर अघि लान्सु पनि भन्नुभयो होइन, सबै कुरा भन्नुभयो, तरै पनि यहाँ हामी एउटा सबैको अगाडि यहाँनिर करार हामी बदला लागिरहेको छौँ र उहाँहरूले करार नम्बर 1 पाइसक्नु भएको छ। अब सुरुमा चाहिँ यहाँनिर सबैको सामुन्नेमा हाम्रो दुलहाले त्यो पढिदिनु हुनेछ हात पक्रेको अवस्थामा, अनि उहाँले सिद्धाउने बित्तिकै फेरि दुलहीले पनि पढ्नुहुनेछ है त। म शिशिर आजदेखि उसो अम्बिकालाई सुखमा दुःखमा स्वास्थ्य अस्वास्थ्यमा फुर्सद बेफुर्सदमा प्रशस्तता खाँचोमा सजिलो अप्ठ्यारोमा प्रेम गर्नेछु, साथै मेरो विवाहित पत्नीको रूपमा यति धेरै मानिसहरूको उपस्थितिमा साथै अदृश्य परमेश्वरको उपस्थितिमा स्वीकार्दछु। आमेन। ठुलो ताली। अब दुलहीलाई पनि यो समय
म अम्बिका आजदेखि उसो शिशिरलाई सुख दुःखमा, स्वास्थ्य असवास्थ्यमा, फुर्सद बेफुर्सदमा, प्रशस्तता खाँचोमा, सजिलो अप्ठ्यारोमा प्रेम गर्नेछु। उपस्थित सबैको सामु म परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा मेरो विवाहित पतिको रूपमा स्वीकार्दछु। आमेन। धन्यवाद। अब यहाँ परमेश्वरले संसारमा रहेका सबै पापीलाई यति धेरै प्रेम गर्नुभयो, तर उहाँले मैले संसारलाई प्रेम गरेँ मात्रै भन्नु भएन, उहाँले चाहिँ आफ्नो एक्लै पुत्र दिनुभयो। अब यहाँ दुलहाले दुलहीले म प्रेम गर्छु भनेर त भन्नुभयो, त्यस्तो केही चिन्ह छ म यो दिएर प्रेम गर्छु भन्ने केही त्यस्तो छ भनेदेखि? यहाँ हामी चिन्छौँ। सुन चाहिँ एउटा एकदम असल प्रतीकको रूपमा पनि हामी यसलाई चाहिँ हामी जान्न सक्छौँ। यहाँ हेर्नुहोस्, यसको अन्त छैन। यहाँ हेर्नुहोस् है, यसको इन्डिङ भनेको सुरु पनि छैन। यहाँ हेर्नुहोस् है, यहाँ त्यसैले हामी उहाँको चिन्हको स्वरूप जसरी अघि उहाँहरूले प्रतिज्ञा गरिसक्नु भएछ प्रेम गर्ने बाचा, अब हामी औँठेको निम्ति हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी शिर झुकाउँ र प्रभुसँग भनौँ, जसरी यो रिङ टुङ्गिएको छैन त्यसै गरी उहाँको अनन्त अनन्तसम्म मृत्युले अलग नगरेसम्म उहाँहरूको प्रेम सधैँ गाढा, सधैँ सेतो भइराखोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। बाबु शिशिर र छोरी अम्बिका आजदेखि यसरी विवाह बन्धनमा बाँधेर उहाँले ल्याउनु भएको चिनोमा तपाईँ परमेश्वरको आशिष, तपाईँको अनुग्रह, कृपा, दया राखिदिनुहोस्। जसरी उहाँले यो औँठी चिनो दिएर सार्दै हुनुहुन्छ, तर तपाईँ परमेश्वरको अचम्मको प्रेम उहाँहरूमाथि राखिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभुजी, यो औँठी लाएर उहाँहरूले सधैँ नै उहाँहरूले गर्नुभएको आजको बाचा उहाँहरूले सम्झन सक्नुभएको होस् भने हामी बिन्ती अनि प्रार्थना गर्छौँ। यो औँठीलाई पनि तपाईँ प्रभुमा नै हामी समर्पण गर्छौँ। तपाईँ परमेश्वरले लिनुहोस् र उहाँको दाम्पत्य जीवन सुखमय रहोस्, हाम्रो यो बिन्ती अनि प्रार्थना छ। धन्यवाद, तपाईँलाई आशिष माग्छौँ येशू प्रभुको पवित्र नाममा। आमेन। हामी ताली बजाउन सक्छौँ, हामी खुसी जस्तै। अब दुलही नानीले पनि हाम्रो दुला राजालाई प्रेमको चिन्ह स्वरूप क्या मुयाको चिन्ह स्वरूप उहाँले यहाँ औँठी लगाइदिनु हुनेछ। हामी ताली बजाउन सक्छौँ। म शिशिर परमेश्वर पिता, पुत्र ख्रीष्ट येशू र पवित्र आत्माको नाउँमा हाम्रो एक अर्कामा भएको प्रेम, अनन्त विश्वासको चिन्ह र प्रभुको वचन अनुसार यो औँठी दिएर तिमी अम्बिकासँग विवाह गर्दछु। म अम्बिका परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हाम्रो एक अर्कामा भएको प्रेम, अनन्त विश्वासको चिन्ह र प्रभुको वचन अनुसार यो औँठी दिएर तपाईँ शिशिरसँग विवाह गर्दछु। मलाई लाग्छ हामीलाई अलिअलि भोग लागेको कि हो, ताली बज्नु छोडेको छ है खुसियालीमा पनि। ल अब यो औँठी दिइसक्नुभयो, अब अधिकार पाइसक्यो। हिजोसम्म चाहिँ के त 35% विवाह भएको थियो अथवा बहिना मारेको थियो, अहिले राजीनामा भइसक्यो है। अब राजीनामा भएपछि यताको टोली चाहिँ उता जानुहोस्, उताको टोली चाहिँ यता आउनुहोस्। ठाउँ साटिदिनुको निम्ति म अनुरोध गर्दछु। ठाउँ साट्दाखेरि हामीले ताली बजाउनु धेरै राम्रो हुन्छ होला। अब चाहिँ यतापट्टिको कोरामा आइसक्यो है, ठ्याक्कै जोडा मिल्यो। हामी कतिले फोटोमा आएको छ र भाइले यस गरीमा सबैको सामुन्ने घुम्टो उगारेर उहाँले यहाँ गर्नुहुनेछ है त। हामी के गर्छौँ थाहा छैन, यतापट्टि ताली बजाउँछौँ कि आँखामा हेर्नुपर्छ है दुईजनाले चाहिँ। हो यो त
एकदम महत्त्व बढाइदिनु भयो त ल ल ल धन्यवाद। ल बसिदिनुहोस्। अब म आमाहरूलाई दुइटै यहाँ दुलहीको आमा र दुलाको आमालाई म कृपा गरी अलिकति खोइ त हामीले ताली पनि बजाएनौँ के हो घाँटे कन्जुसाइ हो, ताली बजाइमा कन्जुसाइ भइरहेछ कि ल धन्यवाद आमाहरूलाई। अब हजुरहरूले असल ज्वाइँ असल बुहारी पाउनु भएको छ। हजुरहरू फेरि पनि गएर आफ्नो ठाउँमा बसिदिनु अनुरोध गर्दछु है। के गर्दैछौँ भनेदेखि अब उहाँहरूलाई चाहिँ बाइबल अनुसार लिभिङ टुगेदरको अथोरिटी दिँदैछौँ क्या आजदेखि चाहिँ है। अब उहाँहरू लिभिङ टुगेदर गर्न सक्नुहुन्छ, यो परमेश्वरबाटको अथोरिटी। अब हुन्छ संसारमा अहिले अगाडि नै पनि हुन्छ, तर बाइबलले त्यो मान्यता दिँदैन है, ठ्याक्कै अब मात्रै हो। ल अब दुई शरीर चाहिँ एउटा भएको छ र यहाँनिर हामी एउटा बत्ती बलिरहेको हामी देखिरहेका छौँ। अब छिटो अगाडि हामी बढ्नेछौँ। यहाँनिर एकछिन उभिनै भएको बेलामा अलिकति, किनभनेदेखि कतिवटा रिस उठ्दाखेरि चाहिँ प्रशंसा गऱ्यो भनेदेखि कस्तो रिस मरिहाल्छ नि होइन त। अनि यहाँनिर श्रेष्ठ गीतको केही पदमा पढ्न चाहन्छु। उहाँले दुलाले विशेष गरी घुम्टो उगारेर हेरिसक्नु भएको छ र यहाँनिर दुलाले चाहिँ अब दुलहीको प्रशंसा कसरी गरेको छ भनेदेखि यहाँ श्रेष्ठ गीत 4 को 1 मा लेखिएको छ यसरी, मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी, घुम्टोभित्र लुकेको तिम्रो आँखा ढुकुर जस्तो छन् रे। हेर्नुहोस् है यहाँनिर है। अनि तिम्रो केस गिलाट डाँडाको होइन भिरालोबाट धरिरहेको बाख्राको बगाल जस्तो छ। फेरि त्यति मात्रै हो र अरू पनि चाहिँ म पढिदिन्छु। तिम्रो ओठ रातो रिबन जस्तो छ अरे। हेर्नुहोस् है यहाँ गौरव कस्तो मजाले प्रशंसा गरेको कि यहाँ। र तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रो गालाहरू 2078 साल कार्तिक महिनाको 25 गते बिहिबारको दिनको, विशेष गरी अहिले भनेको 2 बज्नु अब 5 मिनट बाँकी छ है, यति बजे बाजे सर्वजङ गुरुङ, मनखुसी गुरुङको नाति अनि मुक्ति गुरुङ र चन्द्रकली गुरुङको छोरा, शिशिर गुरुङ र आशुतोष राईको नातिनी मेघबहादुर राईको छोरी, मेघबहादुर राई र पाञ्चरी राईको छोरी अम्बिका राईको बीच यस ठाउँमा 80 जना दृश्य रूपमा साक्षीहरूको उपस्थितिमा र विशेष गरी अदृश्य रूपमा परमेश्वर पिता, पुत्र, प्रभु यीशु ख्रीष्ट र पवित्र आत्माको रोहबरमा आजको दिनदेखि उसो मृत्युले नछुट्टाएसम्म परमेश्वर पिता, पुत्र, प्रभु यीशु ख्रीष्ट र पवित्र आत्माको नाउँमा यहाँनिर आजदेखि उसो चाहिँ शिशिर अनि अम्बिका चाहिँ श्रीमान श्रीमती भएको म घोषणा गर्दछु। अब छोटो प्रार्थना गर्नुपर्ने हुन्छ। हजुरहरू उठिदिनको निम्ति म अनुरोध गर्दछु है त। हजुरहरू आफ्नो स्थानमा उठिदिने होला, किनभनेदेखि यो पवित्र विवाहलाई सुसम्पन्न हुनुको निम्ति, उहाँको खुसीमा सहभागी हुनुको निम्ति आएका छौँ। अनि हजुरहरूले पनि आँखा चिम्लेर उहाँहरूप्रति यसरी हात फैलाइदिनुको निम्ति म अनुरोध गर्दछु है त। हुन्छ हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरले अब यी नव दम्पतिहरूलाई अगाडि बढ्नको निम्ति तपाईँको आत्माले कदम कदममा अगुवाई गर्नुहोस् परमेश्वर पिता। यो दम्पतिहरूलाई आशिष दिनुहोस् परमेश्वर पिता। हे प्रभु अहिलेको घडीसम्म तपाईँले सबै कुरामा जोगाउनु भयो, सहायता गर्नुभयो। अब अगाडि बढ्ने क्रममा परमेश्वर बच्चा सन्तान चाहिँ परमेश्वरबाटको आशिष हुन् भन्नुभएको छ। हामी तपाईँसँग आशिष बोल्दछौँ परमेश्वर पिता यी कुराहरूको निम्ति पनि, किनभने तपाईँले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदैछ र आफ्नो बसमा पार्दैछ। तपाईँले भन्नुभएको वचन चाहिँ यी नानीहरूमाथि पुरा भएको होस्, बाबुहरूमाथि पुरा भएको होस् भनेर प्रार्थना बिन्ती गर्दछौँ। हे परम प्रभु परमेश्वर, तपाईँले यो एउटै बनाउनु भएको चाहिँ कुनै कुराले पनि अब छुट्याउनु सक्ने छैन। प्रभु तपाईँसँग यिनै बिन्ती पुकारा गर्दछौँ। धन्यवाद छ सबै कुराहरूको निम्ति। अनि यहाँ व्यवस्थापन टिमदेखि लिएर मण्डलीको सम्पूर्ण अग्रजहरूदेखि लिएर सम्पूर्ण कुरालाई पनि तपाईँ प्रभुले नै आशीर्वाद दिनुहोस् र विशेष गरी नवदम्पतिहरूलाई तपाईँको प्रभु निगाह राखिदिनुहोस्। प्रभु तपाईँको आशीर्वाद राखिदिनुहोस्। धन्यवाद छ सबै कुराहरूको निम्ति।
अब दिनहरूमा तपाईँ परमेश्वरमा रहेर अगाडि बढ्दाखेरि चौतर्फी रूपमा आशीर्वाद दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्दछु। मण्डलीमा एउटा असल प्रभु यो उदाहरणीय जीवन, दम्पति उदाहरणीय जीवन, समाजको निम्ति एउटा उदाहरणीय जीवन, देशको निम्ति, विश्वको निम्ति एउटा असल दम्पति तपाईँ परमेश्वरले तुलाउनु भएको छ भनेर प्रार्थना बिन्ती गर्दछौँ। मान्छेहरूले औलाउँदाखेरि साँच्चीकै दम्पति होस् त यी जोडी जस्तो होस् भनेर एउटा नमुनाको जीवन दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्दछौँ। धन्यवाद पिता सबै कुराको निम्ति, सबै कुरा तपाईँको हातमा राख्दै अन्तमा परमेश्वर पिता तपाईँको प्रेम, पुत्र प्रभु यीशु ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सेवा र सहभागिता, तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हरेक छोराछोरीलाई आशीर्वाद दिनुभएको होस्। माग्दछौँ आशिष येशू प्रभु तपाईँको पवित्र नाउँमा, आमेन आमेन। हुन्छ, हामी ताली बजाउँछौँ। धन्यवाद छ अग्रजहरूलाई, हाम्रो पास्टरज्यूहरूलाई। अब एकैछिन बसिदिनु होला हजुरहरू यतैतिर है। हस्ताक्षर कार्यक्रम भइरहेको छ। प्रमाणपत्र यो प्रमाणित गरिन्छ कि मुक्ति गुरुङ तथा श्रीमती चन्द्रकली गुरुङका सुपुत्र धारापानी 3 मनाङ बस्ने वर्ष 29 को बेथेल एजीएफएन मण्डलीको सदस्य श्री शिशिर गुरुङ र श्री मेघबहादुर राई तथा श्रीमती पानसरी राईकी सुपुत्री ओखलढुङ्गा बस्ने वर्ष 25 की आरोहण मण्डलीको सदस्य सुश्री अम्बिका राईसँग ख्रिस्टीय विधि अनुसार मिति 2078 साल 7 महिना 25 गते बिहिबारका दिन पवित्र विवाह सुसम्पन्न भएको हुनाले यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। अनि तल दुलाको हस्ताक्षर छ, दुलहीको हस्ताक्षर छ र साक्षी पनि हुनुहुन्छ। यहाँ 2 जनाले गरिसक्नु भएको छ र विवाह सम्पन्न गर्ने पास्टरको पनि भइसकेको छ। म यो चाहिँ मेरो हतार गर्नेले बाटो बिराउँछ, अर्को पनि रहेछ, यो सही गर्नु बाँकी रहेछ। एकैछिन है त, पछि अब ताली बजाउन सक्छौँ यस कडीमा। धन्यवाद। बाँकी समय यहाँ मैले देखिरहेको छु विशेष गीतको लागि गएर जुनहरू एकदमै उभिसक्नु भएको छ। अहिलेसम्म जोडी एकदमै स्वागत छ है, हामीलाई एकदम खुसी लागेको छ। अनि विशेष गरी हामीले शिशिरलाई चाहिँ धेरै अगाडिदेखि चिनेका छौँ, उहाँको प्रभुप्रतिको समर्पणता अनि साथीभाइप्रतिको प्रेम, वास्ता र सरोकार, त्यो सरोकार अझै बढेर यो परिवारमा फैलिएको होस्। अनि तपाईँको निम्ति भनेर यो गीत लेखेको थियो र फर्स्ट टाइम गाउँदैछौँ होइन। त्यो प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। यसका शब्दहरूलाई तपाईँहरूले पनि मनन गर्नुहोला। हामी एकसाथ परमेश्वरले दिनुभएको यो परिवारको निम्ति प्रभुलाई धन्यवाद दिनेछौँ। यो शब्द चाहिँ उहाँहरूको निम्ति र जीवित परमेश्वरको निम्ति हामी समर्पण गर्न चाहन्छौँ है।
सरी, म एउटा ट्र्याकमा एउटा गीत गाउन चाहन्छु। हुन्छ, म रेडी छु। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने, हृदयको घात मनको छोट हुन्छ। हामी आज वैवाहिक कार्यक्रमको करिब करिब अन्तमा छौँ। विवाह चाहिँ वास्तवमा अन्त्य हुने सम्बन्ध होइन, यो अनन्त सम्बन्ध हो। र यहाँहरूको बिचमा आज म आशामण्डलीको सहायक पास्टरको रूपमा अथवा पारिवारिक हिसाबले भन्ने हो भने मेरो श्रीमतीको नातेदारको हकमा अथवा अर्को अर्थमा भन्दाखेरि चाहिँ ओखलढुङ्गा मण्डली चाहिँ मेरो आफ्नै जन्मथलो, आत्मिक रूपमा म जन्मिएको ठाउँ, जहाँ चाहिँ मैले लगभग 20 वर्ष मैले सेवा गर्ने मौका पाएको थिएँ। र आज त्यसै गरी मेरी श्रीमती निर्माया श्रेष्ठको चाहिँ एकदमै मिल्ने साथी, जिग्री दोस्त अम्बिकाको आमा चाहिँ, र हाम्रो विवाह पनि लगभग सँगसँगै जस्तो भएको हो। मेरो विवाह र श्रीमतीको विवाह, मेरो श्रीमतीको विवाह र नानीको आमा र बुवाको विवाह, र एकदमै मिल्ने साथी। र अहिलेको हकमा भन्नुपर्दा चाहिँ बेस्ट फ्रेन्ड। विवाहभन्दा अगाडि चाहिँ उनीहरू दुईजना कहिले पनि छोड्दैनथे। घाँस जाँदा पनि सँगसँगै, दाउरा जाँदा पनि सँगसँगै, मेलापात जाँदा पनि सँगसँगै। आज यो दुई यस्तो मिल्ने साथीको छोरीको विवाहमा म पनि एउटा आत्मिकी एउटा अधिकार प्राप्त व्यक्ति, अगुवाको हिसाबले, पास्टरको हिसाबले र पारिवारिक हिसाबले पनि मेरो ससुराली खाल उहाँहरू हुनुहुन्छ। र यसरी यहाँहरूको बिचमा अगाडि प्रार्थना गर्ने, बोल्ने यो मौका पाएको छु। म अत्यन्तै खुसी छु। यो विवाहको
बन्धनमा बाँधिएका यी दुईजनाको निम्ति हामी सबै मिलेर प्रार्थना पनि गर्नेछौँ। साथै म स्मरण गराउन चाहन्छु जसरी आदरणीय पास्टरज्यूले वचनको माध्यमबाट जुन 5वटा बुँदा तपाईँहरूको निम्ति भन्नुभएको छ, त्यो बुँदा चाहिँ तपाईँहरूको लागि, मेरो लागि, हामी सबैको लागि हो। त्यो चाहिँ यदि त्यो 5वटा बुँदालाई हामीले चाहिँ अत्यन्तै इमान्दारी साथ हामीले ख्याल गऱ्यौँ र त्यसलाई हामीले पालन गऱ्यौँ भने हाम्रो वैवाहिक सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन। सुरु गर्दै गर्दाखेरि प्रभु उहाँले क्रिस्चियन
फोटो अलिक खिचाउँला है एकछिनमा फोटो अलिक खिचाउँला हामी त आएनौँ भन्ने लागेको उता पनि एउटा फोटो पनि लिने कि भनेको एकदम मिनट आएन फोटो लिन्छ यसरी गर्दैन अलिक मिलाएर हिँड्नुपर्छ
बाटो उभिदिनुहोस् हेलो
एउटा खिचिहालौँ त